शुभचिन्तक मित्रहरू र विभिन्न चिनका संस्थाहरूले चाहिँ निर्मल लामा स्मृति प्रतिष्ठान र यो विप्रमणि पोखरेलको पल कदीमा चाहिँ हामीले 150 वटा चाहिँ आइसियु बेड प्राप्त गरेका छौँ र यो चाहिँ हामीले अहिले वीरस्थल र त्यसै गरी धुलिखेल हस्पिटल अरू सरकारी र सामुदायिक हस्पिटलमा बागलुङ पर्वत धादिङ र विभिन्न हस्पिटलमा हामीले वितरण गर्ने कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यसै गरी हामीलाई अहिले पनि आजको दिन पनि हामीले आइसियु बेडको लागि आवश्यक पर्ने भेन्टिलेटर पनि आइरहेको छ, त्यो पनि गर्दैछौँ। अहिले नेपाल प्रहरीको चाहिँ अनि पानी पोखरी स्थित प्रहरीलाई पनि हामीले 30,000 पिस चाहिँ मास्क चाहिँ वितरण गर्ने कार्यक्रम गर्न गइरहेका छौँ। र म आज यो कार्यक्रमका उपाध्यक्ष हुनुहुन्छ माननीय मन्त्री शशी श्रेष्ठज्यू र विप्लवमणि पोखरेल चाहन्छु। अझैज्यू अरू केही अब यो आइसियु बेड र यो चाहिँ 30 वटा बेड चाहिँ अहिले अध्यक्षज्यू र यस निर्मल लामा उपस्थित पत्रकार बन्धुहरू, वास्तवमा योदेखि यसले सेवा दिइराखेका छ। यो समयमा थुप्रै सहयोगी हातहरूले हामीलाई सहयोग गर्नुभएको छ, हामी हरेक सहयोगी हातहरूप्रति एकदमै आभार प्रकट गर्दछौँ। अहिले मैले यो कार्यकाल सम्हालेको झन्डै 6 महिना भयो, यो बिचमा पनि थुप्रै सहयोगहरू चाहिँ हामीलाई आएछ। यो संस्थाबाट नै हामीलाई योभन्दा पहिले पनि डेड बडी ब्याग, मास्क, सेनिटाइजर, अन्य सामानहरू पनि हामीले पाएका छौँ र आज हामीले आइसियु बेड 30 वटा हामीले यस संस्थाबाट पाएछौँ। हामी यो संस्थाप्रति एकदमै आभार प्रकट गर्दछौँ। अझ उहाँहरूले त हामीलाई 50 वटा दिन तयार हुनुहुन्थ्यो, मैले नै अहिले 50 वटाको भन्दा पनि हामीलाई 30 वटाको मात्रै खाँचो छ, अन्य अस्पतालहरूमा पनि दिनुभए हुन्छ भनेर कुरा राखेर 30 वटा मात्र ल्याएको छु। अब अहिले हामीलाई 2-3 वटा आइसियु त हाम्रो अलरेडी फङ्सनिङ छ। हामीलाई एउटा आइसियुको लागि एफएचआई युएसएडले 50 वटा बेड भेन्टिलेटर सहित सम्पूर्ण सामान दिएको छ। एउटा अर्को सूर्य नेपालले 100 वटा फोलर्स बेड दिएको छ, एफएचआईले नै अर्को 100 वटा फोलर्स बेड दिएको छ। यहाँहरूले आज हामीलाई 30 वटा यो आइसियु बेड दिँदै हुनुहुन्छ। एउटा आइसियु हाम्रो केही खाली छ, हामी त्यसमा राखेर यसलाई आजैबाट जोडेर हामी चाहिँ काममा अगाडि बढाउँछौँ र यो सबैको सहयोगले गर्दा यो पटकको तेस्रो लहरमा कोरोनाका बिरामीहरू आज पनि 160-170 जना बिरामी हुनुहुन्छ, सबै उपचार सहज रूपले भएको छ। आज बेड पाइएको छैन, आइसियु पाइएको छैन, अक्सिजन पाइएन, भेन्टिलेटर पाइएन भन्ने नै छैन। पहिलो दोस्रो लहरमा म यहीँ चिकित्सक हुँदा मलाई यही दिनमा 10-20-30 वटा फोन आउँथ्यो, एउटा बेड मिलाइदिनु पऱ्यो, एउटा आइसियु मिलाइदिनु पऱ्यो, एउटा अक्सिजन भएको बेड मात्रै भए पुग्छ, अस्पतालभित्र छिराइ मात्रै दिनुहोस् भन्ने पनि आउँथ्यो। दोस्रो लहरको पिकमा मैले देखेँ, मैले कतिजनालाई हुन्छ म कोसिस गर्छु भने ट्रमा सेन्टरको बाहिर उभिँदा मेरै अगाडि 3-4 जना मान्छे त मैले बोलाएको मर्नुभयो, अक्सिजन नपाएर मर्नुभयो, किनकि भित्र छिराउने ठाउँै थिएन। भित्र एकजना त एकदमै यङ केटा हुनुहुन्थ्यो, अक्सिजन घरबाटै लगाएर ल्याएको, उसको अक्सिजन सिद्धिसक्यो, अस्पतालमा अक्सिजन लाएर राख्ने बेडै थिएन, छटपटाएको देख्नै नसक्ने अवस्था मैले देखेको छु। त्यो विषम परिस्थितिबाट आज हामी यो तेस्रो लहरमा आउँदा केही न केही सहज भएको छ। यो सहज हुनुमा यहाँहरू जस्तो सहयोगी हातहरू जसले चाहिँ आफ्नो निस्वार्थ रूपले एउटा सामाजिक भावनाले यस किसिमको बेडको भेन्टिलेटरको अक्सिजनको विभिन्न किसिमको व्यवस्थाहरू गरिदिनु भयो, जसले गर्दा हामीलाई अस्पताल सञ्चालन गर्न पनि सजिलो भयो र यहाँहरूप्रति धेरै नै आभारी छु र आउँदा दिनमा पनि यहाँहरूको साथ सहयोग र यो अस्पतालप्रति जुन भावना छ यो सधैँ रहोस् र हामी त्यो लिन सकौँ भन्ने शुभकामनासहित यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो छोटो मन्तव्य यहीँ पुरा गर्छु। धन्यवाद। अब यहाँहरूलाई स्वभावको अत्यन्तै निम्न वर्गबाट उहाँको आदर्शलाई हामीले पछ्याउँदै थलो होइन, हामीले मुनाफाको कुनै पनि 1 पैसा पनि मुनाफामुखी काम नगर्ने भनेर हामीले यस्तै सहयोगात्मक
कार्यक्रमहरुलाई सञ्चालन गरेका छौं। कतिपय प्रतिष्ठानहरुले के कलेज खोलेका छन्, युनिभर्सिटी खोल्ने उ गरेका छन्, हामी त्यो होइन। जे उद्देश्य थियो त्यही पूरा गरिने होइन। अब यति बेला चिनमा चाहिँ नि अध्ययनरत विद्यार्थीहरुको रूपमा भएको विप्लमणी पोखरेल, डाक्टर विप्लमणी पोखरेल, उनले आफ्ना मित्रहरु र खास गरिकन चिनिया मित्रहरु र मकाउ, हङकङ, इवन सिङ्गापुर सम्बन्धका सम्बन्धहरूबाट जुन बेला कोरोनाको अत्यन्तै प्रकोप थियो त्यति बेला यो सामग्रीहरू आए। उनीहरूले एकदम सदिच्छापूर्वक नेपाललाई सहयोग गर्ने भावनाद्वारा कलेक्सन गरेर राखेको। अब 300 भन्दा बढ्ता भेन्टिलेटर कलेक्टेड छ। सोफिस्टिकेटेड मेसिन भएको कारणले गर्दाखेरि त्यति सजिलो क्यारियरको अभावको कारणले गर्दाखेरि पनि आउन नसक्यो। यी आएर हामीले पटक पटक वितरण गर्यौँ। वितरण हामीले सरकारी अस्पताल र सामुदायिक अस्पतालमा, अन्यत्र प्राइभेटमा चाहिँ नि नदिने भनेर चाहिँ नि प्राइभेट मुनाफामुखी हुन्, सरकारी र सामुदायिक अस्पतालमा वितरण गर्ने भनेर हामीले यो कुराहरू गरेका हौँ। त्यसैले हाम्रो पहिलो प्राथमिकता त बिरसल्दै थियो त्यो जनताको। अब हामीले हाम्रो संविधानमा शिक्षा स्वास्थ्य र शिक्षा स्वास्थ्यलाई निशुल्क गराउने भनेका छौँ। हाम्रो प्रयत्न के हो त भन्दाखेरि शिक्षा र स्वास्थ्य पूर्ण निःशुल्क हुनुपर्छ। यो मौलिक अधिकार हो, फन्डामेन्टल राइट। पैसा हुनेले स्वास्थ्य किन्ने, पैसा हुनेले शिक्षा किन्ने प्रणालीको अन्त्य गरेर आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यता अन्तर्गत हामी स्वास्थ्य र शिक्षा क्षेत्रलाई त्यो दिशामा लैजानुपर्छ भन्ने मान्यता राखेका थियौँ। निर्मल लामा त्यसैको प्रणेता हुनुहुन्थ्यो। त्यसैले आज हामीले यो प्राङ्गणमा हामीले केही, यो त थोरै टोकनको रूपमा हो भने पनि हुन्छ, किनभने हामीले जति प्राप्त गर्छौँ त्यो कुराहरू अहिले देशका विभिन्न क्षेत्रहरूमा 150 अहिले हामीसँग यो बेड आइपुगेको छ। विभिन्न क्षेत्रमा वितरण पनि गऱ्यौँ, केही वितरण पनि गर्दैछौँ। जहाँ जहाँ मागहरू त धेरै हुँदो रहेछ, तर अहिले फेरि हामीले सरकारसँगै समन्वय गरेर पनि कुन कुन अस्पतालमा आइसियु छ त, आइसियु नभएकाले पनि माग गर्दाखेरि त यो जनरल बेडको रूपमा प्रयोग हुने भयो, त्यस कारणले कुन कुन अस्पतालमा आइसियु छ भनेर त्यसको तथ्याङ्क लिएर, कहाँ कहाँ कति डिमान्ड छ भन्ने कुराको पनि तथ्याङ्क लिएर यो वितरण गरिरहेका छौँ। अब हामीले हाम्रो प्रतिष्ठानलाई, प्रतिष्ठान माध्यम भनेको यो चाहिँ नि जनताको सेवामा चाहिँ जाओस् भनेर निर्मल लामा स्मृति प्रतिष्ठान माध्यम भनेको छ। त्यसैले यहाँहरूलाई हामीले गरेका छौँ। यो हामीलाई विश्वास छ, आधारभूत जनताको सेवामा यो प्रयोग हुन्छ भन्ने कुराहरू विश्वास छ। त्यसैले म यहाँहरूलाई यो लिइदिनु भएकोमा धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। भाइ हाम्रो बिहामा हात्ती पर्नै पर्ने हो।